र मैले वाचन गर्ने कविताको शीर्षक छ म हार्न जान्दिन। जसमा चाहिन्छ कि नजाने रहेछ। सपना हो कि विपना, भर्खरै बाघ आएर झम्ट्यो। बाघ जङ्गलबाट आएको पनि होइन, चिडियाखानाबाट भागेर आएको पनि होइन। आजकल बाघ घरपाल्तो हुन थालेछ कि कसो। मैले बाघ गाउँ पसेको देखेँ, सहरमै देखेँ, सरासर घर आएको देखेँ। यो पक्कै घरपाल्तो हुनुपर्छ। उसका तिखा नङ्ग्रा दाँत र दारा किन किन मलाई गढिरहन्छ आजकल। तर पनि म हार्दिनँ, मैले हार्न जानेकै छैन। बाघसँग लडेर जित्नुको आनन्द जस्तो कि गर्मीमा सिरसिर बतास, जस्तो कि जाडोमा आगोको राप हो, म हार्न जान्दिनँ। छोड हतियार र तिगडमको बाघचाल, सत्तालाई खाइरहने बाघचाल। साँच्चै बाघलाई मानिस बनाएर बाघ मानिस मानिस बाघ भएर, साँच्चै बाघलाई मानिस बनाएर मानिस बाघ भएर, मानिसले बाघ खाने बाघचाल अबको प्रयोजन र प्रारम्भ हुनुपर्छ। छोड देश नै खाने बाघचाल। फुल जस्तो कोमल मन र मुठोहरू थाहै नपाई अभ्यस्त हुँदा रहेछन् लडाकु हुन अचेल। फुल जस्तो कोमल मन र मुठोहरू थाहै नपाई अभ्यस्त हुँदा रहेछन् लडाकु हुन अचेल। मेरा सारा सपनाहरू जम्मा भएर बैठक बस्छन् उच्च उच्च पहाड उक्लिन, अग्ला अग्ला शिखरहरू चढ्न र फुलको गादीमा बस्न। फरक यति हो, तिमी भित्र बत्ती निभाएर बाहिर उज्यालो खोज्छौ, म बाहिर उज्यालो देख्न भित्र दियो बाल्छु। समय सत्ता कहिले कसको हातमा, कहिले कसको हातमा। मात्र यति भन्छु, बाघसँग निशस्त्र लडाइँमा म परास्त हुनै जान्दिनँ, म हार्नै जान्दिनँ।